स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा झालपा लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आइतबार कारोबार नहुने भएको छ स्पेसल प्रिओपेन सेसनमा कम्पनीको सेयर अर्डर म्याच नभएपछि रेगुलर सेसनमा पनि कारोबार नहुने भएको हो त्यसअनुसार लघुवित्तको सेयर भोलि सोमबार स्पेसल प्रिओपेन सेसनमा कारोबार भए मात्रै रेगुलर सेसनमा कारोबार हुनेछ लघुवित्तले सर्वसाधारणलाई वितरण गरेको पाँच लाख बाइस किता र संस्थापकहरूले लगानी गरेको दस लाख सतासी हजार किता गरी कुल सोह्र लाख किता सेयर शुक्रबार नेप्सेमा सूचीकृत भएको थियो लघुवित्तको सेयरलाई नेप्सेले प्रति किता न्यूनतम एक सय चौसठी रुपैयाँ साठी पैसादेखि लिएर चार सय तिरानब्बे रुपैयाँ अस्सी पैसासम्म ओपनिङ रेन्ज प्रदान गरेको छ सोही मूल्यको आधारमा पहिलो सेयर कारोबार खुल्नेछ यस्तै नेप्सेले लघुवित्तको सेयरलाई जेएलपिए कारोबार सङ्केत प्रदान गरेको छ भोलि सोमबार दस बजेर तिस मिनटदेखि दस बजेर पैँतालिस मिनटसम्म स्पेसल सेसन हुँदैछ भोलि फेरि एउटा मौका छ तपाईँहरूले यस लघुवित्तको सेयर थोरै मूल्यमा खरिद गर्न सक्नुहुन्छ स्पेसल ओपन सेसनमा सही तरिकाले कसरी अर्डर प्लेस गर्ने भनेर मैले पहिले भिडियो बनाइसकेको छु कृपया त्यो भिडियो हेर्नुहोला र यसरी स्पेसल ओपन सेसनमा तपाईँहरूको अर्डर म्याच भयो भने तपाईँहरू यस लघुवित्तको सेयर थोरै मूल्यमा खरिद गर्न सक्नुहुन्छ र जो साथीहरूलाई यस लघुवित्तको आइपिओ परेको छैन तिनीहरूको लागि एउटा राम्रो मौका पनि रहेको छ हस् त साथीहरू यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद